हेलो माई फ्रेन्ड, जय मसी अनि नमस्ते। तपाईहरुको सामने आज म ट्राभल ब्लगको भिडियो पेश गर्न चाहन्छु। यही सेप्टेम्बरको दोस्रो हप्तातिर मेरो दाइ र म 3 दिनको लागि तराई गएका थियौं। त्यही 3 दिनको यात्रामा हामीले भिडियोहरू खिचेका थियौं अनि त्यही ट्राभलका भिडियोहरू म तपाईहरुको सामने राख्न गइरहेको छु। अनि विशेष गरेर हाम्रो यात्रा चाहिँ इटरी, विराटनगर अनि त्यसपछि ब्याक भइकन फेरि यता जलेश्वर अनि यता चपुर अनि त्यसपछि गौरसम्मको हाम्रो यात्रा थियो। अनि त्यसपछि हामी काठमाडौँ फर्कने हाम्रो योजना थियो। त्यही फुटेजहरू तपाईहरुको सामने देखाउँदैछु म यहाँनिर। फर्स्ट डे हाम्रो यात्रा चाहिँ इटरीसम्मको लागि भएकोले हामी भक्तपुर, बनेपा, धुलीखेल हुँदै त्यसपछि सिन्धुलीको बाटो अनि त्यसपछि बर्देबास अनि फेरि त्यसपछि हाइवे निस्किकन कोशी ब्यारेज हुँदै हामी इटरीसम्म पुगेका थियौं। आज रातभरि पानी परेको कारणले गर्दाखेरि आजको वेदर चाहिँ एकदमै चिसो छ, घाम लागेको छैन। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। आज त्यति हिमालहरू खुलिएको छैन, बादलले ढाकेको छ। आज रातभरि पानी परेको कारणले गर्दाखेरि सडकमा नै खोलाको पानी बगिरहेको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। साँच्चै नै हाम्रो देश अति नै सुन्दर छ र आजको वेदर एकदमै क्लियर भएको कारणले गर्दाखेरि यहाँनिर तपाईले बाहिरको सिनहरू हेर्न सक्नुहुनेछ। कति हरियाली देखिएको छ। यसले तपाईँ र मेरो मनलाई लोभ्याउन सक्दछ। कति सुन्दर देखेको छ। हेर्नुहोस् त यहाँनिर। आज त त्यति जामहरू छैन यो रोडमा। अनि मेरो दाइले यहाँनिर गाडी चलाइराख्नु भएको छ अनि उहाँले आरामदायकको साथ गाडीलाई चलाइराख्नु भएको छ। यहाँनिर हामीले हेर्न सक्छौँ खोला नालाहरू अनि रातभरिको पानीले खोला एकदमै बढेको छ। कति राम्रो देखेको छ है, कति सुन्दर देखिएको छ। यो सिन्धुलीको बाटो चाहिँ अरू बाटोहरू भन्दा एकदमै सानो भए पनि यो बाटो चाहिँ एकदमै पक्की छ हैन, कतै बिग्रेको छैन। आरामको साथ गाडी जान सक्छ, कहीँ अफ रोडहरू छैन। यो चाहिँ जापान सरकारले बनाइदिएको हो। तर पछि गएर यो पनि
राम्रोसँग यसलाई मेन्टेनेन्स गरेन, पछि यसलाई राम्रोसँग मर्मत गरेन भने के हुँदछ, यो पनि बाटो बिग्रेला कि भन्ने डर छ है। तर मलाई यो बाटो त एकदमै मनपर्छ। यहाँनिर हामीले देख्न सक्छौँ कि भित्ताभरि ऐनाहरू झुन्डाएको राखेको। अनि यो किन राखिन्छन् भने एउटा विश्वास छ कि मानिसहरूमा कोही मानिसको मृत्यु भएमा त्यो आत्माले चिर शान्ति पाओस् भनिकन यसरी भित्ताभरि ऐनाहरू राख्ने गरिन्छ। अब मैले सुनेको चाहिँ यो हो, तर अन्य कारणहरू पनि हुन सक्दछ जो मलाई थाहा नहुन सक्दछ। कोशी ब्यारेजको पुल आउनुभन्दा अगाडि त्यहाँनिर पेडा भण्डारको पसलहरू म तपाईँलाई देखाउने छु, जहाँ पेडाहरू मात्र पाउने गर्दछ। पुरानो बाबा बैद्यनाथ पनि हुँदो रहेछ है, बैद्यनाथ पुरानो बाबा ब्यान्ड पुरानो पेडा भण्डार। अब यो चाहिँ कहाँनिर पर्छ भने नि यो चाहिँ सप्तरीमा तपाईँले यो बाटो हिँड्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ। यहाँनिर पेडा बाहेक अरू केही पनि पाउँदैन। यहाँ पनि छ पुरानो बाबा बुढाको पेडा भण्डार। झन्डै 1 किलोमिटर जति छ यो पेडा भण्डार पसल भनौँ न। यो मात्रै हो, पनि छ यो पनि छ। यो पूर्व हवलदारको पनि रहेछ है, हवलदारले पनि खोले रहेछ। अब आर्मीले पनि खोल्ने होला होइन, आर्मी पनि बुढो बाजेको असली बुढो बाजेको गुरुले पनि खोले रहेछ है। अब आर्मी पुलिस हवलदार होइन, सरकारी कर्मचारी सबको छ यहाँनिर। यहाँ छ शाखाको पनि रहेछ। अब नेपालको हाइवेको हालत यस्तो छ, यहाँनिर स्पिडमा कुदिरहेको गाडी हाइवेमा के हुँदछ, बिच बाटोमा जनावरहरूले
बाटो क्रस गर्ने गर्दछ अनि यसले के गर्दछ दुर्घटना हुने चान्सेस हुँदछ। अब यहाँनिर नेपाल र इन्डियाको बिहारको पानीको सतहको अवस्था कस्तो छ म तपाईँलाई केही फुटेजहरू देखाउन चाहन्छु। यो चाहिँ नेपाल साइडको पानीको सतहको अवस्था हो। एकदमै धेरै नै रहेछ। अहिले पानी धेरै परेको कारणले हुनसक्छ धेरै माथि नै रहेछ पानीको सतह। अनि यो साइड चाहिँ इन्डियाको बिहार हो अनि हामीले यहाँनिर देख्न सक्छौँ इन्डियाको बिहारको पानीको सतह यो पनि एकदमै ठुलो देखेको छ। यो पनि एकदमै माथि आएको छ पानीको सतह। आज सेकेन्ड डे इटालीदेखि हामी जलेश्वरसम्म जानलाई गाडीमा यात्रा गरिरहेका छौँ र एकदमै पानी परिरहेको छ। यो हाइवेमा हाम्रो गाडी एकदमै स्पिडले कुदिरहेको छ। यो हाइवे चाहिँ एकदमै चिप्लो छ, एकदमै ठुलो छ, फराकिलो छ, मजाले कुदिरहेको छ, कहीँ डिस्टर्ब भएको छैन। अनि यो हाइवे चाहिँ ढल्केवीरदेखि जलेश्वर जनकपुरसम्मको हो। अनि यसलाई चाहिँ इन्डियाको सरकारले यो हाइवेलाई बनाउनलाई आर्थिक सहयोग गरेको थियो। धन्यवाद छ इन्डियाको गभर्मेन्टलाई। तेस्रो दिन चाहिँ हामी इन्डिया नेपालको बोर्डर सिमरनगढमा एकजना मानिसलाई भेट्नलाई हामी गएका थियौँ। अनि यो चाहिँ बारा जिल्लामा पर्दछ। अनि यो ठाउँ चाहिँ एकदमै ऐतिहासिक ठाउँ हो।
भन्ने पोखरी छ, ठुलो पोखरी हो, एकदम ऐतिहासिक पोखरी। यो पोखरीको नाम के हो? 52 बिघामा भन्छ। 52 बिघा। 52 बिघा। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ ऐतिहासिक पोखरी जो सिमरनगढमा पर्दछ, जुन चाहिँ इन्डिया र नेपालको बोर्डरभित्र पर्दछ। यो इन्डिया नेपालको बोर्डरको बिचको बाटोमा नै मानिसहरूले बाटो छेकेर बिच सडकमा नै माछा, मासु र अन्य थोकहरूको बिक्री वितरण र व्यवसायहरू गरिरहेका छन्। र अहिलेको यो समयमा हामीलाई गाडी चलाउनलाई एकदमै गाह्रो भइरहेको छ, बाटो एकदमै सानो छ, त्यही माथि उनीहरूले आफ्नो व्यापारहरू गरिरहेको छ। अब साँझ पनि परेको कारणले गर्दाखेरि, भोक पनि एकदमै लागेको कारणले गर्दाखेरि गौर भन्ने ठाउँमा हामी कटिया खानलाई आएका छौँ। यो कटिया चाहिँ यो ठाउँमा एकदमै फेमस छ, एकदमै स्पेसल पाउँदछ। अनि कटिया चाहिँ मटनको बन्ने गर्दछ, जसलाई आगोमा सेकाउने गर्दछ त्यो भाँडामा। अनि त्यो भाँडामा सेकाएपछि 1 घन्टासम्म राखेपछि त्यो कटिया बन्दछ। अनि त्यो कटिया चाहिँ भुजियासँग, चिडासँग, भातसँग खाँदाखेरि चाहिँ एकदमै मिठो हुँदछ। यो त्यही त, यो त भिसेको हो, यो कटिया हो। यहाँ चाहिँ भाइले अनि त्यो मसला कति समय राख्नुपर्छ? यसो खोल्न मिल्छ भाइ? यसो अलिकति हिँड्न सक्नुहुन्छ तपाईँले। हेर, एउटा भाँडामा के भन्छ कति जतिको मासु हुन्छ? 500, आधा किलो, 400 ग्राम। 400 ग्राम। हाल्ने बेलामा 500, बन्ने बेलामा 400। ल आज अन्तिम चौथो दिन हामी काठमाडौँको लागि प्रस्थान गर्नलाई गाडीमा गइरहेका छौँ। र अनि हामी चाहिँ 12 जिल्ला हुँदै हेटौडा, अनि त्यसपछि भीमफेदी, अनि कुलेखानी, दक्षिणकाली हुँदै हामी काठमाडौँ जानलाई हिँडिरहेका छौँ गाडीमा।
हेटौडा, भीमफेदी, कुलेखानी, दक्षिणकाली हुँदै काठमाडौँसम्म आउनलाई यो रुटको बाटो चाहिँ एकदमै छोटो छ। तर समस्या चाहिँ यो छ कि यो रुटमा बाटो चाहिँ एकदमै अफ रोडहरू छ, एकदमै बाटोहरू बिग्रेको छ, खाल्डाखुल्डीहरू छ। त्यसै कारण गाडी चलाउनलाई चाहिँ एकदमै गाह्रो हुँदछ। विशेष गरिकन 4 व्हिल ड्राइभहरू चाहिँ मजाले जाँदछ यो रुटमा, तर अन्य गाडीहरू चाहिँ चलाउनलाई धेरै नै गाह्रो छ। आजको यो तराई ट्रिपको ब्लग कस्तो लाग्यो? यसमा धेरै कमजोरीहरू छन् अनि केही कमी कमजोरी भएमा तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ र आउने दिनमा पनि म यस्तै ब्लगको भिडियो बनाइकन तपाईँको सामने ल्याउने छु। God bless you my friend and thank you very much for watching this video.